चितवन दुईमा प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको सरगर्मी छ राजनैतिक दल र उम्मेद्वार भोट माग्न व्यस्त छन् तर सोही क्षेत्रमा पर्ने अशिक्षा र गरिबीले पिल्सिएको इच्छा कामना गाउँपालिकाको चेपाङ बस्तीलाई भने चुनावले छोएको छैन अघिपछिका निर्वाचनमा आश्वासनको पोको बोकेर गाउँ पुग्ने उम्मेद्वार र दलका प्रतिनिधिले यसपालि आफूहरूलाई व्यवस्था गरेको त्यहाँका मतदाताको गुनासो छ वैशाख दस गते हुने निर्वाचनका लागि मत माग्न चितौनका सहरी क्षेत्रमा उम्मेद्वारहरूलाई भ्याइनेभाइ छ तर इच्छा कामना गाउँपालिकाको वडा नम्बर छ चौनौतेमा अहिलेसम्म उम्मेद्वारहरू आए आएकै छैनन् उम्मेद्वारहरू गाउँ नपस्दा चुनावी रौनक गाउँमा देखिँदैन भोट माग्नु आएन के विकास गर्दा निर्वाचनकै बेलामा त भोट माग्न आएको छैन भने जितेरसित किन हेर्ला र चितौनको इच्छा कामना गाउँपालिकाका चेपाङ बस्तीमा अहिले पनि खानेपानी बिजुली बाटोघाटो जस्ता न्यूनतम आधारभूत आवश्यकता समेत पुरा भएको छैन उनीहरू भोट माग्न गाउँ आउने नेतृत्वलाई आफ्नो समस्या सुनाउन तयार भइबसेका छन् सक्दो चाहिँ पानीको मेन पानीको समस्या गर्दै हुन्थ्यो अब गाउँठाउँमा एउटा पाहाडी भेगमा बिजुली लाइनहरू पुगेको छैन निर्वाचनका बेला विकास गरिदिने आश्वासन सुन्दै आएका चेपाङ बस्तीमा यो पटक भने आश्वासन बाँड्न नेताहरू गाउँ बस्तीमै पुगेका छैनन् त्यसो त चुनावका बेला सुनाइएका आश्वासन पुरा नभएको विगतको नमिठो अनुभव पनि उनीहरूसँग छ हामीलाई भोट दिनुहोस् हाम्रै अब हामी तपाईँले यो के अरे अब पानीको व्यवस्था गरिदिन्छु बाटोघाटेको व्यवस्था गरिदिन्छु भन्नुहुन्छ तर उहाँहरू प्रायः आउनुहुन्न कि निर्वाचनको बेलामा आश्वासन देखाउने के कमी कमजोर छ सबै गरिदिन्छु भोट हामीलाई हाल्नुहोस् यसरी भनेर चाहिँ जो आए तापनि यसरी नै आश्वासन देखाउँछन् अन्धविश्वास गरिबीको चपेटामा जीवन निर्वाह गर्दै आएका चिपाङ बस्तीमा रोजगारीको समस्या छ यहाँका बालबालिका पढ्ने उमेरमा बाल विवाह गर्ने र रोजगारीका लागि होटलहरूमा भाँडा मार्न जा जाने गरेका छन् जुन पढ्ने अवस्थामा होटलमा गएर भाँडा मार्नुपर्ने अवस्था छ त्यस कारणले यहाँको जुन चेतनाको स्तर कमी भएको कारण यसलाई सुधार्नुपर्ने अवस्था मैले देखिन्छ निर्वाचनका बेला मत माग्ने आइ नपुगेका उम्मेदवारले निर्वाचन जितेपछि यस क्षेत्रको समस्या समाधान गर्छन् भन्नेमा यहाँका सर्वसाधारणलाई शङ्का छ कान्तिपुर समाचारका लागि चितौन सहकर्मी राजु चौधरीका साथ बालकृष्ण अधिकारी चितौन चनौते